यो डाँडा काँडा यो तिलेबाटको रमणीय स्थल हो यो माथि हामी लेखतिर आइरहेका छौँ आज हाम्रो यात्राको नाम रहेको छ बिन्दास टुल बिन्दास टुलमा हामी यहाँ धेरै साथीहरू आएका छौँ र कतिपय साथीहरू अर्कैतिर ठाउँतिर पनि गइसकेका छन् र रह... हामी एक दुई तिन चार पाँच छ सातजना हामी साथीहरू यहाँ छौँ भेलतडी र रोलको लगायत सातजना छौँ हामी यहाँ जो यहाँ तपाईँहरूले काफल यो काफल भन्छु कि यो त्रिर्खुला देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँ एकदमै त्रिखुला एकदमै पाकिरहेको ढक्कमक्क भइरहेको अलिकति सम्पूर्ण साथीहरू यहाँ टिप्दै खाँदै रमाइलो गरिरहेका छन् यसै म लाग्छु यो बिन्दास टुरमा बिन्दास टुरमा हामी फेरि सबै साथीहरू यहाँ रमाइलो गर्ने जमरको यो प्राकृतिक सौन्दर्य सौन्दर्यताप्रति हामी एकदमै आकर्षित त्यही भएर यो जाम न कस्तो हुन्छ भनेर हामी यहाँ आएका छौँ यसै गरी यो हेर्नु सक्नुहुनेछ तपाईँहरूले यो जङ्गल चाँडैतिर डाँडा काँडा अनि हरियाली माथि बा आकाशमा बादल ढकमक्क अनि यस्तै रमणीय एकदमै सुन्दर एकदमै सुन्दर यो बस्ती यो ठाउँ एकदमै रमाइलो छ यसै गरी म विभिन्न साथीहरूप्रति एकदम यहाँ देखाइरहेको छु यी यहाँ हेर्नुहोस् हाम्रो यो भाइ चाहिँ काफल टिपिरहेको छ एकदमै काफल खाइरहेका छन् यो काफल भन्छु कि सरी त्रिखुला खाइरहेका छन् हामीले टिपिरहेका पनि छौँ एकदमै यहाँ त्रिखुला चाहिँ पाखेर एकदमै राम्रो राम्रो साथीहरूले टिपिरहेका छन् यसै गरी म अर्को साथीतर्फ लाग्छु यसैगरी यहाँ हेर्नु सक्नुहुनेछ तपाईँ हाम्रो मिस्टर अर्जुन माझी अर्जुन माझी पनि यहाँ हेर्नुहोस् त कसरी टिपिरहनु भएको छ यहाँ हेर्नुहोस् उहाँले एकदमै मिहिनेत गरेर रा टिपिरहनु भएको छ खै कसलाई हो उहाँको आफन्त मान्छेहरूलाई होला सायद टिपेर लग्न लाग्नु भएको एकदमै उहाँ टिपिरहनु भएको छ एकदमै बिन्दास टुलमा छौँ हामी यतिखेर साथीहरू बिन्दास टुलमा हामी जङ्गलतिर घुम्दै फिर्दै रमाइलो गर्दै यो बसाइसम्म आइपुगेका छौँ यसै गरी म अर्को साथी तिर्फ जान्छु अर्को साथी यहाँ हेर्नुहोस् यहाँ पनि एकदमै उहाँले पनि भरपुर एकदमै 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 मिहिनेत गरिरहनु भएको छ उहाँले तिर्फुलाई टिप्दै खाँदै या मजा छ होइन एकदमै खाइरहनु भएको छ उहाँले पनि सायद अलिकति खै कसलाई हो उसको आफ्नो मान्छे होला कोही एक सायद एकदमै उहाँले सङ्केत गरिसक्नु भएको छ मैले पनि टिपेर लगेको छु रे सायद आफ्नो गर्लफ्रेन्डलाई हुनसक्छ ल ठिकै छ साथीहरू हामी यतिखेर बिन्दास टुरमा छौँ यतिखेर यो तिले पाटाको माथि जङ्गलमा छु हामी यतिखेर जङ्गलमा त्रिखुला पाखेर ढक्कमक्क भइसकेको र यो त्रिखुला पाखेको कारणले गर्दा पनि यहाँ हामी खाना आइरहेका छौँ न भन्दै म अर्को साथीतर्फ लागेँ अर्को साथी पनि यहाँ एकदमै जियोस् मिहिनेत गरिरहनु भएको छ यहाँ तिर्फुला टिप्दै उहाँले पनि जियोस् यहाँ हेर्नु सक्नुहुनेछ तपाईँहरूले यहाँ जो जगत जी हुनुहुन्छ जगत्जी पनि हेर्नुहोस् न यहाँ आमामा आम उहाँले त कति टिप्नु भएको रहेछ आम्मामामा त्यो कसको लागि लग्न लाग्नु भएको भन्नुभयो ए गर्लफ्रेन्डको लागि हो बाबा तपाईँ त गर्लफ्रेन्ड पनि है आफ्नो मान्छेलाई पनि है जियोस् तपाईँ चाहिँ मान्छे साह्रै रमाइलो हुँदोरहँदो रहेछ के ए गर्लफ्रेन्ड छैन ए गर्लफ्रेन्ड छैन हो र होला सायद यति नत्र यो के को लागि लग्नु लाग्नु भएको हो र तपाईँहरू धेरै ए साथीहरूले त्यसो भए मलाई टिपेर ल्याइदिनु भन्नुभएको छ है ए साथीहरूको लागि हो ए वा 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 तपाईँले त कति धेरै मलाई पनि दिनुहुन्छ कि अलिकति यो खो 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 उहाँले त धेरै टिप्नु भएको रहेछ साथीहरू जो आज हामी तिलिबाटको माथि जङ्गलतिर छु बिन्दास टुरमा छु बिन्दास टुरमा यसै गरी म अर्को साथीतर्फ लाग्छु वा वा साथीले उहाँले पनि कति टिप्नु भएको हेर्नु न बा बाबा बा, बा, बा पकेटभरि यता सँगै सहकार्य गर्दै उहाँ पनि अगाडि टिपिरहनु भएको छ साथी यता हेरौँ त ल के गर्दै हुनुहुन्छ हो तपाईँ

ए हो र उसलाई आफ्नो बनाउनुको लागि पनि तपाईँले चाहिँ त्रिखुला टिपेर दिनै पर्ने हुँदो रहेछ है ए हो र तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले यो बिन्दास टुलमा यतिखेर जुन हामी तिलेबाटको लेकतिर छौँ होइन यो लेकतिर तपाईँलाई यो बिन्दास टुलमा यो का यो त्रिखुला टिपेर खाँदै गर्दा तपाईँलाई यो कस्तो महसुस भइरहेको छ यो सरस्वती बताइदिनुहोस् न है मलाई त यस्तो आनन्द आइरहेको जो कि म आफ्नो देशको जो नेपालको हजुर हजुर एकदमै प्राकृतिक नेपालको आउँदा त म आफ्नो आफ्नो मायालाई भन्दा पनि यो प्राकृतिक सुन्दर सुन्दर सुन्दरतालाई मैले बढी नै

माया र ममता लागेर पनि आयो एकदम खुसी पनि लागेको छ ए हो र एकदमै ल धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो बिन्दा अस्टुलको गफगाफमा तपाईँहरूले थोरै बोलिदिनु भएकोमा यसै गरी म लाग्छु अर्कोतर्फ यसै गरी हामी अर्को झाङ तर्फ गएका छौँ अर्को झाङमा जोस साथीहरूले जोस मिहिनेत गरेर त्रिखुला टिपिरहनु भएको छ सायद उहाँले आफआफ्नो गर्लफ्रेन्डको लागि हुनसक्छ या कसै आफन्तको लागि पनि उहाँले जोस मिहिनेत गरेर हातमा काँडा बिजालेर पनि उहाँले त्रिखुला चाहिँ टिपिरहनु भएको छ धेरै मिहिनेती हुँदो हुँदो रहेछ सबै साथीहरू यो बाडाको लेखको बिन्दास टुलमा हामी यतिखेर रमाइरहेका छौँ एकदम आनन्द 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 महसुस भइरहेको छ यहाँ तपाईँहरूले त्रिखुला देख्न सक्नुहुनेछ त्रिखुला चाहिँ कति छ कति छ यहाँ कति खान सक्नुहुनेछ सायद तिर्खुला खानको लागि यो बिन्दास टुलको तिलेबाटको लेखमा तपाईँहरूले सम्पर्क गर्नुहोला यहाँ आउनुभएछ भने तपाईँहरूले भरपुर भरपुर तिर्खुला चाहिँ प्रशस्त मात्रामा तपाईँहरूले खान सक्नुहुनेछ